हेलो हेलो हजुर सर गुड मर्निङ। गुड मर्निङ, के छ हाल खबर? सन्चै छ सर। अनि हजुर सन्चै हुनुहुन्छ? ल ल ल मलाई पनि ठिकै छ बाबु, मलाई त्यति सन्चो छैन। तिमीहरूले पढाउनै पर्यो नि त, पढाइरहेको छु नि त म है। हजुर धेरै नै गाह्रो भएको हो र सर? अनि त्यस्तो धेरै भएको छैन। अब घरै बसेर त पढाइरहेको छु, केही छैन। तिमीहरू सब ठिक छ होइन? हजुर सब ठिक छ सर। ल सही छ सर। अहिले ब्रेक पछि क्लास होइन यो? हो सर। ल अब मैले स्क्रिन सेयर गरेर चाहिँ के लेखाएको छु हेर त। फ्याक्टराइजेसन थ्योरम लेख्नु भएको छ सर। क्युआर फ्याक्टराइजेसन थ्योरम। क्युआर को अर्थ छ के त्यहाँ? क्युआर फ्याक्टराइजेसन थ्योरम। If A is m by n matrix with linearly independent columns, then A can be factored as A equal to QR, where Q is m by n matrix whose columns from n orthonormal basis for column A, and R is n by n upper triangular matrix. N by n upper triangular invertible matrix with positive entries on its diagonal. खास यो प्रब्लममा के गर्नुपर्छ भने ए कुनै म्याट्रिक्स दिएको छ भने हैन, त्यसलाई केमा कन्भर्ट गर्नुपर्छ? n by n भने के स्क्वायर म्याट्रिक्स हो हैन। अनि त्यो के गर्नु पर्यो त? अप्पर ट्रायंगुलर म्याट्रिक्स बनाउनु पर्यो र अप्पर ट्रायंगुलर जुन म्याट्रिक्स आउँछ त्यसको डायगोनलको सबै एलिमेन्टहरु के पोजिटिभ हुन्छ। ल फेरि पढ्छु। इफ A is m by n matrix with linearly independent columns, then A can be factored as AQR, where Q is an m by n matrix whose columns from n orthonormal basis for column A, and R is n by n upper triangular invertible matrix with positive entries on its diagonal. लेखा यो। लेख्यो? हेलो हेलो हजुर सर लेखिरहेको सर, सकिन लाग्यो। कोही बोल्दैन, बोल्नु पर्छ। सकिन लाग्यो सर। तिमीलाई एउटा कुरा थाहा छ? थाहा छैन सर। अहिले कुनै पनि बेला बत्ती गइहाल्छ के हैन? थाहा हो छैन भने त? सर अब त्यस्तो अब डिस्कनेक्ट भयो भने के बुझ्नु? बत्ती गयो है। लास्टै तनाव भएको छ सर। हिजो त दिउँसभरि गइदिरहेको लाइन।
हैन बिहानै पनि जान्छ। आज पनि मेरो एउटा क्लास थियो सेक्सन ए मा, पढाउँदै पढाउँदै बत्ती नेटै गइहाल्यो हैन। कुनै बेला नेट जान्छ, कुनै बेला बत्ती जान्छ के, फेरि 5 मिनट पछि नेट आयो। If A is m by n matrix with linearly independent columns, then A can be factored as A equal to QR, where Q is an m by n matrix whose columns from n orthonormal basis for column A, and R is an n by n upper triangular invertible matrix with positive entries on its diagonal. खास के निकाल्नु पर्ने, अपर ट्रायंगुलर मैट्रिक्स निकाल्नु पर्ने। त्यो के हुन्छ, स्क्वायर मैट्रिक्स हुन्छ र डायगोनलको सबै एलिमेन्ट के हुन्छ, पोजिटिभ हुन्छ। अर्को पेज शेयर गरौँ। एकछिन सर। अर्को पेज शेयर गरेँ है मैले। हेलो हजुर सर। अर्को पेज शेयर गरेँ। क्वेश्चन लेखे, फाइन्ड क्यूआर factorization of matrix A, where A equal to 5 1 minus 3 1 9 7 minus 5 5. Let A equal to 5 1 minus 3 1 9 7 minus 5 5. Let the columns of A are x1 x2. यो x3 बढी छ, काट देऊ। 3टा कोलम भयो भने मात्र x3 हुन्छ हैन, त्यो बढी लेख्यो। Let the columns of A are x1 x2 है, यो x3 हुँदैन। सुनिरहेछ? So x1 equal to 5 1 minus 3 1 and x2 equal to 9 7 minus 5 5. अब जानु पर्यो कहाँबाट त, ग्राम स्मिथ प्रोसेसबाटै जानु पर्यो है। तिम्रो रिजल्ट पुग्नको लागि त ग्राम स्मिथ प्रोसेस जानु पर्यो। के छ, x1 भनेको v1 हो। लेट v1 इक्वल टू x1, x1 इक्वल टू कति छ, 5 1 minus 3 1। v2 तिमीलाई थाहा छँदैछ, ग्राम स्मिथ प्रोसेसमा पढाएको छु। x2 माइनस x2 सबै भ्याक्टर हो यो। v2 पनि भ्याक्टर, x2 पनि भ्याक्टर, x1 पनि भ्याक्टर, v1 v2 सबै भ्याक्टर। बोल्ड गर्ने, v2 इक्वल टू x2 माइनस x2 डट v1 अपॉन v1 डट v1 v1। अब निकाल्ने, x2 डट v1 निकाल्ने। x2 डट v1 निकाल्ने। अब सिकाइरहनु पर्दैन, डट प्रोडक्ट निकाल्यो भने कति भयो, 72। त्यस्तै तिमीले चाहिन्छ के, v1 डट v1 पनि चाहिन्छ, त्यो पनि निकाल्यो, कति आयो, 36।
आयो x2 v1 72 v1 डट v1 36 अर्को पेजमा जाने हुन्छ सर हुन्छ अर्को पेजमा जाने तिमीहरू पनि बेला बेलामा यस नो भन्नुपर्छ नि त यस सर यस सर अर्को पेजमा जाने यस सर Yes, sir. अब v2 भने के हो फर्मुला तिमीहरूको अगाडि छ हो ल भन त के छ रे v2 को फर्मुला के छ x2 minus x2 v1 upon v1 dot v1 v1 राख त्यसमा भ्यालु ल v2 भनेको x2 राख्यो हैन x2 डट v1 को भ्यालु 72 राख्यो हैन अनि के हो v1 डट v1 को भ्यालु राख्यो 36 राख्यो अनि के को भ्यालु राख्ने ह त्यही छ नि त फर्मुला अनि के v1 को भ्यालु राख्यो हैन यो फर्मुलामा राख्ने कहाँ राख्ने यो फर्मुलामा राख्ने हैन यो फर्मुलामा राख्ने x2 को ठाउँमा पनि राख्यो x2 डट v1 पनि राख्यो हैन v1 डट v1 राख्यो v1 राख्यो तब के भयो 72 by 36 2 भयो 2 ले मल्टिप्लाई गर्दिएको 10 भयो 2 भयो minus 6 भयो 2 भयो कति भयो त 9 minus 10 minus 1 भयो त्यस्तै के भयो 7 minus 2 5 भयो minus 5 minus 6 प्लस भयो minus 5 plus 6 1 भयो 5 minus 2 3 भयो ल यहाँसम्म पहिले गर यहाँसम्म यहाँसम्म ल भयो v2 सँग भयो Hi, sir. v2 सम्म यस सर अनि अर्थोगोनल बेसिस निकाल्न पहिले सिकाइसकेका छु नि त un भने के हो v1 अपन नर्म अफ v1 त्यस्तै u2 भने के हो भेक्टर v2 अपन नर्म अफ v2 ल let v1 v2 be an orthogonal basis then let un u2 be normalized of the orthogonal basis so un equal to v1 अपन नर्म अफ v1 निकाल v1 कति छ 5 1 minus 3 1 त्यसको नर्म निकाल्यो भने 5 को स्क्वायर 25 भयो 1 को 1 भयो minus 3 को 9 भयो 1 को 1 भयो त कति भयो 36 भयो 36 को रुट कति भयो 6 भयो त के भयो 5 1 minus 3 1 त्यसले के लेख्न सकिन्छ 5 by 6 1 by 6 minus 3 by 6 1 by 6 अब तिमीहरू भन्ला यो minus 3 by 6 लाई minus 1 by 2 लेख्दा हुन्छ तर नलेखे हुन्छ त्यही 3 by 6 लेख्यो 3 by 6 नै राख्यो भने सिम्प्लिफिकेसनमा सजिलो हुन्छ 3 by 6 नै राख्यो भने सिम्प्लिफिकेसनमा सजिलो हुन्छ अब के भयो u2 इक्वल टु त्यस्तै v2 अपन नर्म अफ v2 v2 कति छ त्यही माथि छ -1 5 1 3 1 को -1 को स्क्वायर 1 भयो 5 को 25 भयो 1 को 1 भयो 3 को 9 भयो त्यो पनि के भयो 36 भयो 36 को रुट 6 भयो कति भयो -1 5 1 3 by 6 भयो यो के भयो त -1 by 6 5 by 6 1 by 6 3 by 6 भयो हो सर
ल युएन यति आयो, युटी यति आयो, ठीक छ? हेलो, के हो तिमीहरू सबैजना क्लासभन्दा बाहिर गयो क्या हो? हजुर सर। यस सर। युएन युटी आयो? आयो सर। अब त्यही अब आइसक्यो लेख्ने। सर। लेट क्यू बी अ मैट्रिक्स हुज कॉलम्स आर un, u2. Let q be a matrix whose columns are un, u2. u2 काटिया छ। देन त के आयो? पहिलो कलम के हो? 5/6। त्यो माथि छ नि 5/6 1/6 -3/6 1/6 यो पहिलो कलम भयो। हो सर। यो -1/6 5/6 1/6 3/6 के भयो? दोस्रो कलम भयो। ल -1/6 5/6 1/6 3/6 के भयो? दोस्रो कलम भयो। ल भयो यहाँसम्म? भयो सर। ल अर्को पेजमा आउने। ल हेर अब लेख्ने। सिन्स वी हेभ स्टेटमेन्टमै छ, क्यूआर फ्याक्टराइजेसनको स्टेटमेन्टमै। सिन्स वी हेभ ए इक्वल टु क्यूआर बाई क्यूआर फ्याक्टराइजेसन थ्योरम वी हेभ हेयर। ल माथि ए इक्वल टु क्यूआर छ नि, यसको दुवैतर्फ ट्रान्सपोज अफ क्यू ल्याऊ। त के भयो? ट्रान्सपोज अफ क्यू ए। यतातिर पनि के? ट्रान्सपोज अफ यो, यसको दुवैतर्फ यसको दुवैतर्फ ट्रान्सपोज अफ क्यू लिएको। अनि के भयो त? कि ट्रान्सपोज अफ क्यू क्यू आर। ट्रान्सपोज अफ क्यू क्यू के हुन्छ? आई। अनि आइआर। आइआर भने कति हुन्छ? आर। भनेपछि के भयो त? अब आर इक्वल टु के आयो? ट्रान्सपोज अफ क्यू ए आएको होइन? ल न आर इक्वल टु ट्रान्सपोज अफ क्यू ए। अब आर इक्वल टु हुने, अब ट्रान्सपोज अफ क्यू तिमीहरूसँग छ, क्यू छ नि त, त्यसको ट्रान्सपोज लिइदिने। क्यू भर्खरै निकालेको नि त, भर्खरै क्यू निकालेको छु, त्यसको ट्रान्सपोज गरिदिने। फर्स्ट कलम के भइहाल्छ? फर्स्ट रो भइहाल्छ। सेकेन्ड कलम सेकेन्ड रो भइहाल्छ। अनि यो के हो? ए। ल अब यो के हो? 2/4, यो के हो? 4/2। पहिलेको कलम दोस्रोको रोसँग इक्वल भएकोले म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ। ल अब म्याट्रिक्स मल्टिप्लिकेसन गर। मैले गरिदिएको छु, त्यो तापनि तिमीहरू गर त। अनि भनौ गरेर कति आउँछ? 7707 गर त। सर क्यू ट्रान्सपोज को भ्यालुमा सबै 7 मा आछ नि त। के छ माथि? के छ त? मैले मिस्टेक गरे हो? कहाँ छ? के पक्का त? त्यसको केही मिस्टेक सब माथि पनि त 7 नै छ नि सबै। माथि पनि के युएनमा पनि सबैमा तल 7 छैन? युटीमा पनि तल 7 छैन? त कहाँ हेर त? क्यू त -2/7 5/7 2/7 4/7 होइन? दोस्रो कलम के छ? 5/7 2/7 -4/7 2/7। यसले ट्रान्सपोज गर्दै के हुन्छ? अर्को क्वेशनको सर यो। हजुर यो भन्दा यसको ट्रान्सपोज गरिदियो भने के हुन्छ? कलम रोमा गइहाल्छ त। सर -2/7 अर्को क्वेशनको 5/7। हो यो। अर्को क्वेशन गर्यो? यो भन्दा अगाडिको होला सर, यो गरेको पक्का पक्का कहाँ गयो? कहाँ गयो? मिस्टेक। यहाँ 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 अर्कोमा गइहाल्यो के भयो है? त्यही भने त अर्कोमा गइहाल्यो। ल कस्तो हुन्छ है कहिलेकाहीँ? अर्कोमा गइहाल्यो। अब भयो? त्यो थिच्यो, अर्कोमा गइहाल्यो। भयो? आर इक्वल टु ट्रान्सपोज अफ क्यू। सबै कलम फर्स्ट कलमलाई फर्स्ट रो बनाइदिएको, सेकेन्ड कलमलाई सेकेन्ड कलम बनाइदिएको। अनि यो के हो? ए को भ्यालु हो। यो कति हो? 2/4। यो कति हो? 4/2।
यसको कोलम र यसको कोलम यसको रोसँग इक्वल भएपछि म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ। अब गर त म्याट्रिक्स मल्टिप्लिकेसन कति आउँछ हेर त। ल यो गरेको ल गरिदियो हेर त कसरी गरेर दाडी। सर अगाडि बढौँ। आयो 61206 आयो। आयो सर। अनि त्यो एन बाई एन म्याट्रिक्स हो होइन, स्क्वायर म्याट्रिक्स हो होइन, अनि यो अप्पर ट्राइङ्गुलर हो होइन। डायगोनल भन्दा तलको एलिमेन्ट 0 भने त्यो अप्पर ट्राइङ्गुलर हुन्छ होइन। अनि त्यो डायगोनलको एलिमेन्ट पोजिटिभ छ छैन, बुझ्यो बुझेन? बुझे सर। थ्योरममा जे भने त्यो आएको आएन, त्यो पहिले बुझ्नु पर्यो नि त, बुझ्यो? हेलो बुझ्यो सर। थ्योरममा जे भने त्यो आएको आएन। ल ल तिमीहरू गर्दै जाऊ, जहाँ बुझ्यो नि मलाई सोध्ने। अर्को क्वेसन हो, फाइन्ड क्युआर फ्याक्टराइजेसन अफ गिभेन म्याट्रिक्स -2 5 2 4 3 7 -2 6 लेट ए गर्ने। तिमीहरू गर्दै जाऊ अनि बुझेन भने सोध्ने। यहाँ त लेट द कलम ए इक्वल टु यो लेट गर्यो
लेट द कलम्स अफ ER x1 x2 मात्रै हुन्छ, x3 हुँदैन। यहाँ पनि x3 बढी लेख्यो। के हुन्छ? लेट द कलम्स अफ ER x1 x2 मात्रै हुन्छ। सुनिरहेछ? छ सर। लेट द कलम्स अफ ER x1 x2 मात्रै हुन्छ, x3 हुँदैन। ल सो x1 इक्वल टु दिस, x2 इक्वल टु दिस। ल बढ, यहाँसम्म आइसकेपछि सोध। यो कम्प्लिट भएपछि मलाई भन, अनि अर्को पेजमा जान्छु। V2 इक्वल टु 5(2) - 4(2) आयो। V2 इक्वल टु 5(2) - 4(2) आयो। आयो सर। आयो सर। आयो। V2 इक्वल टु 5(2) - 4(2). ल अब अर्को पेजमा जाने। ओके सर। कहाँबाट कहाँ गइहाल्यो? त्यसपछि ल अब यसपछि यही होइन। अब लेट V1 V2 Bn orthogonal basis, then let UN U2 be normalize of the orthogonal basis. So अहिले भर्खरै प्रब्लममा गराएको छ नि, UN इक्वल टु के? V1 अपन नर्म अफ V1 निकाल। U2 इक्वल टु कति? V2 अपन नर्म अफ V2 निकाल। होइन, निकाल त, मैले निकाले, तिमीहरू पनि निकाल। यहाँ सबैमा तल 7 छ, होइन? त्यही प्रब्लम अघि आएको थियो।
भयो सर भयो त ल युएन कति छ -2/7 5/7 2/7 4/7 U2 कति छ 5/7 2/7 -4/7 2/7 लेट Q बी अ मैट्रिक्स हुज कॉलम्स आर UN U2 देन के भयो त हैन Q इक्वल टु कति भयो -2/7 5/7 2/7 4/7 U2 को ठाउँमा के भयो 5/7 2/7 -4/7 2/7 लेख कति पैसा लिएर जाने बेटा कति पैसा लिएर जाने हेलो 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 सर भयो नि त अर्को पेजमा जाने अब हैन हेलो हुन्छ सर त्यही तिमीहरू भन्नु पर्यो नि त बोलिरहेछौँ सर ल अब पहिलेको जस्तो लेख्ने फेरि भनिरहनु पर्दैन सिन्स वी हेभ ए इक्वल टु क्युआर बाई क्युआर फ्याक्टराइजेसन थ्योरम वी हेभ हेयर पहिले जसरी गरेका थियो हैन ए इक्वल टु क्युआरलाई दुवैतर्फ ट्रान्सपोज अफ क्यु लिने अनि के भयो त आर इक्वल टु के ट्रान्सपोज अफ क्यु ए भयो हैन अब ल अघि त्यही पहिलेको प्रोब्लम आएको थियो पहिलेको प्रोब्लम गर्दाखेरि यो आइसकेको थियो त आर इक्वल टु ट्रान्सपोज अफ क्यु कति हो क्यु तिमीहरूसँग छँदैछ हैन क्यु तिमीहरूसँग छँदैछ अब फर्स्ट कोलमलाई फर्स्ट रो बनाए त्यस्तै सेकेन्ड कोलमलाई सेकेन्ड रो बनाइदिए फर्स्ट कोलमलाई फर्स्ट रो सेकेन्ड कोलम सेकेन्ड रो अनि यो ए यो 2/4 यो 4/2 यसो कोलम र रोसँग इक्वल छ म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ म्याट्रिक्स मल्टिप्लिकेसन गर म्याट्रिक्स मल्टिप्लिकेसन लाग्छ समय
आयो सर भयो सर भयो क्या आयो 7707 आयो आयो सर अनि के हो त्यो अपर ट्रायंगुलर मैट्रिक्स अपर ट्रायंगुलर मैट्रिक्स आयो हैन स्क्वायर मैट्रिक्स आयो n बाई n आयो डायगोनल को एलिमेंट पोजिटिभ आयो हैन मजाले बुझ्यो हैन बुझे सर अब अर्को क्लासमा चाहिँ 3टा कोलम वाला गर्नुपर्छ अनि अहिले चाहिँ एउटा कुरा तिमीले थाहा छ सुनिरहेछ मेरो कुरा भन्नुस् न सर कुनै पनि बेला बत्ती गइहाल्छ थाहा छ थाहा छ सर अब केही भनौँ न त्यो अन्यथा भयो भने हैन के बुझ्नु पढाउँदै पढाउँदै हैन उ भयो भने के बुझ्नु बत्ती गयो बुझ्नु है हुन्छ सर है हुन्छ सर कुनै पनि बेला बत्ती गइहाल्छ हैन कहिलेकाहीँ नेटै गइहाल्छ अनि त्यसैले अब तिमीहरूको नम्बर चाहिएको सेक्सन सी को एकजनाको नम्बर छ मलाई हैन सुशील गजरेलले नम्बर दिएछ अनि एकजना चाहिँ अर्को चाहिँ मलाई एकजनाले अरूले पनि नम्बर दियो त्यो तर एनटीसी को नम्बर दियो के मलाई एनटीसी को ल एकजना भन त एनटीसी को नम्बर वाला नाम भन अनि नम्बर लेखाइदिऊ त्यस्तो कहीं बत्ती सत्ती गयो भने म फोन गरिदिन्छु बत्ती गयो भने फोन गरिदिन्छु ल भन त एकजना जसको एनटीसी को नम्बर हो हेलो सर शिशिरले नै उठाइहाल्छ नि एउटा भइ पुगिहाल्छ पग न यो नम्बर दिँदा के फरक पर्छ उ एब्सेन्ट पनि हुन सक्छ नि त एकजना देऊ न नाम तिम्रो नाम के भन त स्मृति स्मृति हजुर सेक्सन ए मा पनि स्मृति छ छैन सर ह छैन ल अघि सेक्सन ए को पनि मैले नम्बर लिए के ल तिम्रो ल स्मृति नम्बर भन त हेलो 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 कोही बोल्दैन त हेलो सर हेलो एकजना प्रशान्तको देऊ न त नभए एकजना एनटीसी नम्बर देऊ न हेलो 9863 9863 67 67 69 हजुर 69 69 02 पकाइ फेरि पढ्छु म 9863676902 ठीक छ सर कसको हो यो मेरै हो नाम भन त प्रशान्त प्रशान्त हजुर त्यो बत्ती गइहाल्छ के कुनै पनि बेला अनि फोन गर्नु पर्यो नि त है स्मृतिले किन नम्बर दिएन गाह्रो भान्यो अहिले ल हेलो ल दुईजनाको नम्बर भयो म कहाँ ए प्रशान्त हेलो हजुर सर हस् सर प्रशान्तको नम्बर भयो र सुशील गजरेलको नम्बर भयो के बत्ती सत्ती गयो भने म फोन गरेर भनौँला है ठिक छ हुन्छ ल सर आजको लागि यतिकै ल है